नमस्कार साथीहरु, आज म यस भिडियो अन्तर्गत रहेर तपाईहरुलाई वर्ल्डलिंक को वाइफाई को एप्लिकेशनलाई कसरी युज गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। यसको लागि वर्ल्डलिंकले माई वर्ल्डलिंक भन्ने एउटा एप्लिकेशन बनाएको छ र त्यो एप्लिकेशन तपाईले एप स्टोर र प्ले स्टोर दुवैमा पाउन सक्नुहुन्छ। यस भिडियोमा भने म एप स्टोरबाट देखाउन गइरहेको छु। तपाईको एप स्टोर खोलिसकेपछि सर्च बारमा जानुहोस् र माई वर्ल्डलिंक भनेर टाइप गर्नुहोस्। त्यसपछि फर्स्टमा माई वर्ल्डलिंक लेखेको एप्लिकेशन आउँछ, त्यसलाई इन्स्टल गर्नुहोस्। त्यसपछि यसलाई ओपन गर्नुहोस्, यसलाई अलाउ गर्दिनुहोस्। त्यसपछि ल्याङ्ग्वेज चुज गर्नुहोस्, इंग्लिश र नेपाली। यसपछि आउँछ तपाईको लगइन पेज, त्यहाँ लेखिएको छ लगइन टु वर्ल्डलिंक। तपाईले वर्ल्डलिंक को नेट लगाउने बेलामा जुन नम्बर हाल्नु भएको छ त्यो नम्बरलाई यसमा टाइप गर्नुहोस् र कन्टिन्यू गर्दिनुहोस्। त्यसपछि तपाईको त्यो नम्बरमा एउटा ओटीपी आउँछ, त्यो ओटीपी लाई यहाँ फिल गर्नुहोस् र कन्टिन्यू गर्नुहोस्। यति गरिसकेपछि मेरो एप्लिकेशन पुरै लगइन भइसकेको छ। यसै एप्लिकेशन को सहायताबाट अब हामीले हाम्रो राउटरलाई पुरै म्यानेज गर्न सक्छौं।